स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 12 को इकोनोमिक्स को च्याप्टर 6 मा आइसकेका छौं र आज हामीले पढ्ने टपिक भनेको फ्याक्टर प्राइसिङ है। अब फ्याक्टर प्राइसिङ भन्नेबित्तिकै के बुझियो त? सुरुमा त हाम्रो फ्याक्टर्स को कुराहरु आउँछ हैन। फ्याक्टर्स भनेको के हो त? एउटा कुनै पनि प्रोडक्सन हाउसमा प्रोड्युसको सामानहरु उत्पादन गर्नको लागि लाग्ने मटेरियल्सहरु अथवा फ्याक्टर्सहरुको कुरा गरौं। त्यसलाई हामीले थ्योरी अफ फ्याक्टर हैन। जस्तै फ्याक्टर अफ प्रोडक्सनमा चाहिँ हामीले सुरुको च्याप्टरहरुमा के भनेर पढेका थियौं त? हामीले त्यसलाई फोर ग्रुप्समा डिभाइड गरेका थियौं हैन। ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन, यी चारवटा कुराहरुमा हामीले डिभाइड गरेका थियौं। अब त्यो फ्याक्टरलाई हैन, त्यो कुराहरुलाई चाहिँ प्रोडक्सनमा हामीले युज गर्दाखेरि त्यसको रेन्टहरु अथवा त्यसको प्राइसिङ चाहिँ कसरी गरिन्छ त हैन। त्यसले दिने आउटपुट दिइसकेपछि त्यसको प्राइसिङ चाहिँ त्यसलाई कसरी मूल्यमा तोल्न सकिन्छ अथवा मूल्यवान बनाउन सकिन्छ, त्यो कुराहरु आज हामी हेर्दै छौं। अब प्रोडक्सनमा के हुन्छ त भन्दा, प्रोडक्सन गर्दाखेरि धेरै र मटेरियल्सहरु युज हुन्छ हैन, धेरै इनपुटहरु लाग्छ। त्यो इनपुटहरु लाग्ने कुरामा चाहिँ अब रेन्टको कुराहरु चाहिँ एउटा फर्स्टमा आउँछ। रेन्ट भनेको चाहिँ के हो भन्दा, जस्तै एउटा संस्था चाहिँ अब हामीले जग्गा भाडामा लिएर चाहिँ बिजनेस गर्ने भनेर भन्छौँ नि हैन। अब जस्तै एउटा ठुलो अब कर्पोरेट हाउसमा चाहिँ अब हामीले अफिसहरु बिल्ड गर्न सक्छौं, त्यो कर्पोरेट हाउसमा हामीले रेन्टहरु तिर्नु पर्यो। त्यो रेन्टको प्राइसिङहरु कस्तो हुन्छ हैन, रेन्टले चाहिँ के गर्छ, त्यो कुराहरु आज हामी हेर्छौं। फर्स्टमा त हाम्रो फ्याक्टर प्राइसिङको कुराहरु नै गरौँ। फ्याक्टर प्राइसिङ भनेको के बुझ्यौं त? हामीले प्रोडक्सन गर्दाखेरि इनपुट कति लाग्छ त्यसलाई अब फ्याक्टर्स शेयर अमंग द फ्याक्टर ओनर्स फर देयर कन्ट्रिब्युसन हैन। फ्याक्टर्स शेयर भनेको त्यो लाग्ने कुराहरुलाई चाहिँ हामीले कसरी प्राइसिङ गर्छौं। अब प्राइसिङ गर्नु पनि एउटा आफैमा राम्रो कुरा हो हैन, किनभने त्यसले एउटा मोटिभेसन पनि दिन्छ हैन। अब फर्स्टमा त फ्याक्टर अफ प्राइसिङमा रेन्टको कुराहरु आउँछ। रेन्ट भनेर कुरा गर्छौं हामी। रेन्टलाई चाहिँ हामीले जेनरली भन्दाखेरि भाडा भनेर भन्छौं हैन। जस्तै हामी हाम्रो घरमा बस्यौं भने पनि अब हामीले सर्टेन पैसाहरु तिरेर रुममा त्यो रुमको भाडाहरु दिन्छौं नि, हो त्यही कुराहरु हो। अब ट्रेडिसनल भ्यू अनुसार चाहिँ रेन्ट क्यान बी डिफाइन एज द प्राइस पेड फर द युज अफ ल्यान्ड हैन। कसैको जग्गाहरु युज गरियो भने त्यसलाई हामीले कुनै पनि पैसा तिर्छौं भने त्यसलाई हामीले रेन्ट भनेर बुझ्थ्यौं ट्रेडिसनल भ्यूमा। तर अब क्लासिकल भ्यूमा चाहिँ के हुन्छ त भन्दा, रेन्ट इज रेस्ट्रिक्टेड टु ल्यान्ड ओन्ली, भनेको त्यही जग्गामा मात्रै सीमित छैन हैन। मोडर्न थ्योरीले चाहिँ के भन्छ भन्दा, रेन्ट डज नट ओन्ली रिफर टु द रिटर्न अफ ल्यान्ड हैन, इट इन्कर्पोरेट्स अदर पेमेन्ट्स मेड अप फर फ्याक्टर्स अफ प्रोडक्सन, भनेको अरू फ्याक्टरहरुसँग पनि यसले चाहिँ कर्पोरेट गर्छ। अब रेन्टको पनि डेफिनेसन्सहरु छ हैन। जस्तै अल्फ्रेड मार्शलले दिनुभएको डेफिनेसनमा चाहिँ के भनेको छ त भन्दा, अल्फ्रेड मार्शल चाहिँ के भन्नुभएको छ त? अकर्डिङ टु अल्फ्रेड मार्शल, rent refers to the income derived from the owner of land and other gift of nature. अब ल्यान्ड भनेको चाहिँ ल्यान्डको ओनरहरु हुन्छन् हैन। त्यो ल्यान्डको ओनरले चाहिँ अब डिफाइन गरिदिएको, अब उनीहरुले चाहिँ कति भाडाहरु लिने हो अथवा कति त्यसलाई प्राइसिङ लगाउने हो, त्यो कुराहरु भयो। यो डेफिनेसन चाहिँ एउटा अल्फ्रेड मार्शल भन्ने ठुलो इकोनोमिस्टले दिनुभएको हो। अब रेन्टको पनि इकोनोमिक रेन्ट र कन्ट्र्याक्ट रेन्ट भन्ने हुन्छ हैन। कन्सेप्ट अफ रेन्टमा आउँछौं हामी। कन्सेप्ट अफ रेन्टमा एउटा फर्स्टमा छ इकोनोमिक रेन्ट। इकोनोमिक रेन्ट हैन। त्यसपछि अर्को के छ त? कन्ट्र्याक्ट रेन्ट। इकोनोमिक रेन्ट भन्नाले के बुझिन्छ त? इकोनोमिक रेन्टलाई चाहिँ अब क्लासिकल भ्यू र मोडर्न भ्यूमा चाहिँ दुईटा एंगलबाट चाहिँ यसलाई डेफिनेसन्सहरु दिएको छ। अब फर्स्टमा जाऊ इकोनोमिक भ्यूको क्लासिकल भ्यूबाट। अकर्डिङ टु क्लासिकल भ्यू हाम्रो इकोनोमिक रेन्टलाई चाहिँ It is that part of total payment which is made for the use of land only. हैन कुनै पनि land लाई चाहिँ use गरियो भने त्यसको मात्रै त्यो land को मात्रै रेन्टहरु तिर्ने प्रोसेस लाई चाहिँ हैन क्लासिकल भ्यू अनुसार रेन्ट भनेर भनेको रहेछ, इकोनोमिक रेन्ट भनेको रहेछ। It is the net rent of the land alone. हैन त्यो जग्गाको मात्रै अथवा त्यो ल्यान्डको मात्रै रेन्ट लाई चाहिँ हामीले इकोनोमिक रेन्ट को रूपमा लिन सक्छौं भनेर क्लासिकल भ्यूले भनेको छ है। त्यसैगरी अर्को मोडर्न भ्यू अनुसार चाहिँ के छ त, According to modern view, modern economists ले के भन्नु भएको छ त भन्दा economic rent refer to the return not only of land. हैन ल्यान्ड को मात्रै ल्यान्डबाट आउने मात्रै रिटर्नहरुले इकोनोमिक रेन्ट लाई चाहिँ रिफर गर्दैन अथवा इकोनोमिक रेन्ट भन्न मिल्दैन, but also of any factors of production whose supply is completely inelastic. भनेको अरु जुनसुकै फ्याक्टर अफ प्रोडक्सन हुन सक्यो तर सप्लाई चाहिँ के हुनु पर्यो त कम्प्लिटली इनइलास्टिक। इनइलास्टिक सप्लाई भयो भने हामीले त्यो फ्याक्टर्स अफ प्रोडक्सनलाई पनि रेन्ट को रूपमा, इकोनोमिक रेन्ट को रूपमा चाहिँ लिन सक्छौं भनेर मोडर्न भ्यू अनुसार भनेको छ है। ल अब कन्ट्र्याक्ट रेन्ट छ अर्को, इकोनोमिक रेन्ट पछि कन्ट्र्याक्ट रेन्ट को कुरा आउँछ। कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ के हो त, प्राइस पेड बाई टेनेन्ट्स टु ल्यान्डलर्ड्स फर द यूज अफ ल्यान्ड इज नोन एज कन्ट्र्याक्ट रेन्ट। भनेको अब जस्तै कुनै पनि बिजनेस अर्गनाइजेसनहरु खोल्दाखेरि ल्यान्ड ओनरहरुसँग अथवा ल्यान्डलर्डहरुसँग के गरिएको हुन्छ त कन्ट्र्याक्ट गरिएको हुन्छ। जस्तै अब 2 इयर्स ड्युरेसन, 3 इयर्स ड्युरेसन, 5 इयर्स ड्युरेसन, हैन कति वर्षको लागि चाहिँ त्यो ल्यान्ड रेन्टमा लिएको हो त्यो कुराहरुलाई चाहिँ हामीले कन्ट्र्याक्ट रेन्ट भन्छौं। अब कन्ट्र्याक्ट रेन्ट कसरी डिटरमाइन गरिन्छ त, इट इज डिटरमाइन्ड बाई म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन ल्यान्डलर्ड एन्ड टेनेन्ट। भनेको जग्गा भाडामा लिने र जग्गा धनीसँग चाहिँ के हुन्छ त एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ कन्ट्र्याक्ट रेन्टहरु बनाइन्छ र यसैलाई हामीले के भन्छौं त इकोनोमिक रेन्ट पनि भनेर। इकोनोमिक रेन्ट त भन्न मिलेन, कन्ट्र्याक्ट रेन्टै भन्न मिल्यो नि हैन, इकोनोमिक रेन्ट भनेको त छुट्टै भइहाल्यो, कन्ट्र्याक्ट रेन्ट भन्न मिल्छ है त। ल इकोनोमिक रेन्टको चाहिँ कुरा आउँदैन है यहाँ, कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ त्यो इकोनोमिक रेन्ट भनेको छुट्टै भयो, कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ छुट्टै नै भयो। अब रेन्ट को पनि थ्योरीहरु छ, रिकार्डियन थ्योरी अफ रेन्ट हामीले अब डिस्कस गर्ने भनेको के हो त, रिकार्डियन थ्योरी अफ रेन्ट। रिकार्डियन थ्योरीले चाहिँ के भन्छ त हैन, जस्तै अब रिकार्डियन भनेको डेभिड रिकार्डियो भनेको चाहिँ हाम्रो को हो त एउटा ठूलो अर्थशास्त्र हो। अब उहाँले चाहिँ के भन्नु भएको छ भन्दा उहाँको डेफिनेसन अनुसार चाहिँ के भनेको छ भन्दा दिस थ्योरी इज बेस्ड अन द एग्रीकल्चर प्रोडक्सन अन ल्यान्ड। हैन एग्रीकल्चर प्रोडक्सन अन ल्यान्ड एन्ड प्रोसेसेस अफ फिक्सिङ रेन्ट। यो थ्योरीले चाहिँ के भन्छ भन्दा एग्रीकल्चर प्रोडक्सन को कुराहरु गर्छ र प्रोसेस अफ फिक्सिङ रेन्ट, रेन्टलाई फिक्स गर्ने। अब डेफिनेसन के छ त उहाँको, रेन्ट इज द्याट पोर्सन of produce of land which is paid to the landlord for the use of original and indestructible power of soil. रेन्ट भनेको चाहिँ एउटा त्यो पोर्सन हो प्रोड्युस अफ ल्यान्ड, ल्यान्डबाट के प्रोड्युस हुन्छ हैन, ल्यान्डबाट के उत्पादन हुन्छ ल्यान्डलर्डलाई त्यो अनुसार चाहिँ पे गर्ने फर द युज अफ ओरिजिनल एन्ड इन्डिस्ट्रक्टिबल पावर अफ सोइल। हैन त्यो माटोको पावर अनुसार चाहिँ अब माटोले कस्तो खालको प्रोडक्सनहरु दिन्छ त्यो अनुसार चाहिँ हामीले पे गर्नुपर्ने, ल्यान्डलर्डलाई पे गर्नुपर्ने कुरा भनेको चाहिँ रिकार्डियन थ्योरी अफ रेन्ट मा आउँछ है त। ल अब रिकार्डियन थ्योरी को पनि एजम्पसन्सहरु छ हैन, अब धेरै हामीले अगाडि क्लासहरुमा धेरै इकोनोमिस्टहरुको डेफिनेसन हेर्दाखेरि चाहिँ एजम्पसन्सको कुराहरु पनि गरेका थियौं। एजम्पसन्स अफ रिकार्डियन थ्योरी अफ रेन्ट, Assumptions of Ricardian theory of रेंट. यसमा फर्स्ट नम्बरमा के आउँछ त देयर इज पर्फेक्ट कम्पिटिसन इन द इकोनोमी. पर्फेक्ट कम्पिटिसन भनेको के हो त where there are large number of sellers and large number of buyers for homogeneous product. जसलाई हामीले के भन्छौं पर्फेक्ट कम्पिटिसन भन्छौं. सप्लाई अफ ल्यान्ड इज लिमिटेड. ल्यान्डको सप्लाई चाहिँ के छ त लिमिटेड छ. थर्ड नम्बरमा रेन्ट फ्रम ल्यान्ड अलोन. जग्गाको मात्रै रेन्ट भनेको है. त्यसैगरी फोर्थ नम्बरमा छ रेन्ट राइजेस इन लङ रन. लङ रन प्रोसेसमा चाहिँ रेन्ट राइज हुन्छ भनेर भन्यो. ल यी चारवटा एजम्पसन चाहिँ हाम्रो रिकार्डियन थ्योरी अफ रेन्ट अन्तर्गत आउँछ है त. अब डेभिड रिकार्डोले चाहिँ के गर्नु भएको छ भन्दा ल्यान्डलाई चाहिँ चारवटा भागमा चाहिँ उहाँले डिवाइड गर्नु भएको छ अथवा फोर टाइप्स अफ ल्यान्डको चाहिँ हामीले कुराहरू गर्न सक्छौँ. ए बी सी एन्ड डी हैन. ल्यान्डको ग्रेडिङ छ ए बी सी एन्ड डी. अब ए भनेको चाहिँ कस्तो खालको ल्यान्ड हो त फर्टिलिटी अफ ल्यान्ड हैन. ए इज बेटर देन ल्यान्ड बी. ल्यान्ड बी भन्दा ल्यान्ड ए को फर्टिलिटीहरु चाहिँ राम्रो हुन्छ अथवा बेटर हुन्छ. त्यसैगरी ल्यान्ड बी इज बेटर देन ल्यान्ड सी हैन. ल्यान्ड सी भन्दा ल्यान्ड बी बेटर हुन्छ. चारवटा भागमा अथवा चारवटा स्टाइलमा चाहिँ ल्यान्डलाई ग्रेड गरिएको छ. त्यो ग्रेडिङ अनुसार ल्यान्ड ए भन्दा ल्यान्ड बी भन्दा ल्यान्ड ए चाहिँ मोर फर्टाइल हुन्छ अथवा त्यसमा चाहिँ धेरै प्रोडक्सनहरु गर्न सकिन्छ हैन. अब टेबलबाट हेरौं. हामीले यसलाई टेबलबाट हेर्दाखेरि राम्रोसँग बुझिन्छ. जस्तो एउटा टेबल फर्म गरौं. यो टेबलमा चाहिँ के भन्छ त फर्स्टमा ग्रेड अफ ल्यान्ड. ल्यान्डको ग्रेडिङको कुराहरु छ. त्यसैगरी सेकेन्डमा छ प्रोडक्सन इन टन्स. टन्समा प्रोडक्सन कति भएको छ. त्यसैगरी प्रोडक्सन अफ मार्जिनल ल्यान्ड कस्ट. मार्जिनल ल्यान्ड अथवा कस्ट र रेन्ट. यो टेबलले चाहिँ हामीलाई राम्रोसँग अन्डरस्ट्यान्ड गर्नलाई हेल्प गर्छ. ग्रेड अफ ल्यान्ड भयो. त्यसैगरी प्रोडक्सन इन टन्स र प्रोडक्सन अफ मार्जिनल कस्ट र रेन्ट. लास्टमा रेन्ट भयो. अब ल्यान्ड ए बाट चाहिँ कति प्रोडक्सन भएको छ त ल्यान्ड ए भनेको त फर्स्ट क्लास ल्यान्ड हो हैन. ए बाट 80 टन प्रोड्युस भएको छ. र अब प्रोडक्सन अफ मार्जिनल ल्यान्ड कस्ट हैन. मार्जिनल कस्ट चाहिँ कति आयो त 10 आयो. अब रेन्ट कसरी तिरिन्छ त प्रोडक्सन इन टन माइनस प्रोडक्सन अफ मार्जिनल कस्ट भनेको 80 माइनस 10 इज इक्वल टू 70. ल रेन्टलाई चाहिँ हामीले यसरी मेजर गर्छौं. त्यसैगरी बीमा 60 टन प्रोडक्सन भएको छ र ल्यान्ड अफ मार्जिनल कस्ट भनेको 10 छ हैन. अब कति भयो त यसमा रेन्ट 10 माइनस 60 माइनस 10 भनेको 50. त्यसैगरी ल्यान्ड सी मा 40 छ प्रोडक्सन 10 भयो हाम्रो मार्जिनल कस्टको. 40 माइनस 10 इज इक्वल्स टु 30. त्यसैगरी डी डी भनेको त मार्जिनल भइहाल्यो हैन. 10 युनिट प्रोडक्सन भएको छ 10 टन प्रोडक्सन भएको छ र 10 नै हाम्रो मार्जिनल कस्ट छ. 10 माइनस 10 इज इक्वल टु 0 हैन. 0 भनेको चाहिँ के भयो त अब हाम्रो रेन्ट भयो हैन. रेन्ट तिर्नु परेन. यसरी चाहिँ हामीले यो टेबल अनुसार पनि हामीले बुझ्न सक्छौं. अब हामीले एउटा ग्राफमा प्लट गर्नको लागि वाई एक्सिस र एक्स एक्सिस लियौं. त्यो टेबलको डेटालाई चाहिँ हामीले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ. अब वाई एक्सिसमा हामीले रेन्ट अफ प्रोडक्सन एक्स एक्सिसमा के गर्नु पर्यो ग्रेड अफ ल्यान्डको ग्रेडिङको कुराहरु चाहिँ एक्स एक्सिसमा भर्नु पर्यो. ए बी सी र डी डी हैन. यो चाहिँ अब 10 40 60 र 80. अब माथि हेर्नु पर्यो ए बी सी डी. अब ए ल्यान्डले कति प्रोडक्शन रेन्ट अफ प्रोडक्शन कति भएको छ त 80 हैन 80 प्रोडक्शन भएको छ भनेपछि हाम्रो 80 यहाँ हुने भयो। यसलाई चाहिँ हामीले ल त्यसैगरी 60 भनेको बी ल्यान्डले 60 प्रोडक्शन गरेको छ बी बाट 60 भएको छ। ल त्यसैगरी सी बाट 40 हैन त 40 नै हो नि हाम्रो 40। त्यसैगरी डी बाट चाहिँ 10। ल यसरी चाहिँ के गर्न सकियो त हामीले माथिको डेटाहरुलाई चाहिँ ग्राफमा प्लट गर्न सकियो। अब यो एरिया चाहिँ के भएको छ त नो रेन्ट हैन हाम्रो यति चाहिँ नो रेन्ट र अब माथि हामीले रेन्ट तिर्नु पर्ने भनेको यति एरियालाई हो हैन यति एरियालाई चाहिँ रेन्टको रूपमा लिन सकियो र हामीले यसलाई यसरी सेड पनि गर्न सकिन्छ। ल रेन्ट यो भयो हाम्रो रेन्टको कुराहरु है। ल रेन्टको रिकार्डियन थ्योरी अफ रेन्टले चाहिँ हामीलाई यो कुराहरु बताउँछ। अब क्रिटिसिजम्सहरु पनि छ रिकार्डियन थ्योरीको। क्रिटिसिजम्सहरुमा चाहिँ के आउँछ त क्रिटिसिजम्स नम्बर 1 मा छ अर्डर अफ कल्टिभेसन इज रङ हैन कल्टिभेसन गर्ने प्रोसेस चाहिँ रङ छ भनेर भनेको छ। त्यसैगरी अर्को के छ त रेस्ट्रिक्टेड टु ल्यान्ड हैन ल्यान्डलाई मात्र रेस्ट्रिक्टेड गराइएको छ। अब रेन्ट इज रेस्ट्रिक्टेड टु ल्यान्ड ओन्ली ल्यान्डबाट मात्र रेन्टहरु आउने भनेर भनेको छ। त्यो कुराहरुलाई चाहिँ क्रिटिसाइज गरिएको छ। ल्यान्ड अब रेन्टहरु त बिल्डिङ भेहिकल्स मेसिनरी इक्विपमेन्टहरुबाट पनि हुन सक्यो हैन। त्यसैगरी मार्जिनल ल्यान्ड इज नट फाउन्ड भनेको मार्जिनल ल्यान्ड चाहिँ फाउन्ड भएको छैन। रिकार्डो अज्युम्स दैट द मार्जिनल ल्यान्ड इन हिज थ्योरी बट नो मार्जिनल ल्यान्ड क्यान बी फाउन्ड। रिकार्डियन थ्योरीले मार्जिनल ल्यान्डको कन्सेप्टलाई त ल्याएको छ तर त्यो कुराहरु थाहा पाउन सकिदैन हैन। जस्तै अब पपुलेसनहरु ग्रो भइराख्यो भने हैन त्यसपछि अब ल्यान्डको लिमिटेड सप्लाई छ यस्तो कुराहरुले पनि मार्जिनल ल्यान्ड थाहा पाउन सकिदैन भनेर भनेको छ। ल अब यो कुराहरु राम्रोसँग हेर्नु होला हैन। यसरी नै हामीले पढ्दै जान्छौं अघिल्लो अब आउने टपिकहरुमा चाहिँ हामी वेजेसको कुराहरु गर्छौं। यति भन्दै आजको क्लास यही हुन्छ। थ्यांक यू।